म 3 वर्षको हुँदा बाबा मर्नुभयो होइन, बैशाखमा मर्नुभएको अरे, बैशाख जेठमा मेरो घाउ निस्केको, यो खुट्टामा घाउ निस्केर अनि त्यसपछि अपाङ्ग भएको। मेरो आफ्नै नाम छ र पनि मलाई नामले बोलाउँदैन, नेङ्ग्री भनेर बोलाउँथ्यो होइन। अब चित्त दुख्थ्यो त्यति बेला त्यस्तो समाजहरूले, अलिकति त्यो त घिना नै शब्द हो। अहिले पनि म देख्छु त्यस्तो, मलाई मात्र नभएर धेरै अपाङ्ग भाइ बहिनीहरूलाई होइन, साथीहरूले चाहिँ उयो हेरेर ऊ कसरी हिँडिरहेछ, कसैले चाहिँ एक्टिङै गरेर देखाउने होइन, कोही चाहिँ हाँसिदिने, त्यस्तो गर्दा चाहिँ कति चित्त दुखिरहेको हुन्छ अनि मनोबलहरू घट्दै गइरहेको हुन्छ। म चाहिँ दुर्गा धनर, गाविस जोगिदा, वार्ड नम्बर 8 खोला, गरिब घरमै बिहे भयो होइन। अब म अपाङ्ग थिएँ, अब त्यही भएर दाइहरूले चाहिँ अलिकति पाल्ने सुझो ज्वाइँ हेरेर बिहा गरिदिनु भएको। अनि मेरो श्रीमान सानै उमेरदेखि अर्काको घरमा हल्ली बसेर मलाई बिहा गर्नुभएको थियो। 20 वर्षको उमेरमा 3 बच्चा जनाउँदा चाहिँ एकजनाको कमाइबाट धेरै गाह्रो, यति गाह्रो, यति गाह्रो भएको थियो होइन। हामी त त्यो जेठ महिनामा जङ्गलबाट च्याउ ल्याएर पनि च्याउ मात्रै खाएर बसेको हामी, आज त्यो चेहराहरू सम्झ्यो भने पनि आँसु आउने क्या। मेरो सबैभन्दा मन खाने होइन दुःखको कहिले पनि नबिर्सिने क्षेत्र चाहिँ, मेरो नानीहरू जान्थ्यो क्या अर्काको घरमा, यस्तो भराइ माथि चर्नै नदिने, तिमीहरू जस्तो मान्छे यहाँ आउनु हुँदैन भनेर भन्थ्यो होइन। एकदमै चित्त दुख्ने, कस्तो थियो होला त, त्यो भराइमा पनि उक्लिन दिँदैन थियो होइन मेरो नानीहरूलाई। 2062 सालमा चाहिँ यो लघु कार्यक्रममा आएर होइन भुजिया बनाउने 7 दिन तालिम लिएको थिएँ मैले। यो त्यो तालिम लिइसकेपछि चाहिँ हामीले थोरै 200 रुपियाँ पुँजी लगानी लगाएर होइन आफ्नै घरको कराईदेखि सुरु गरेको, मैले बढाउँदै अब 1.5 केजीदेखि 3 केजी गर्दै आज चाहिँ 25 केजीसम्म बनाउने सक्ने भएको छु होइन। मेरो चाहिँ अब त्यहाँ सानो झुपडी थियो होइन, अनि अब त्यही झुपडीमा बस्यो, अब यो मेरो घरहरू पनि होइन होइन, अब धेरै दुःख पाएँ, कान्छा दाइले दिनुभएको यो घरहरू, दुःख गरेर यो घर बनाएको छ अहिले। अब त्यो सानो घर हेरेर यो घर त मेरो स्वर्ग नै हो भन्छु म त। दुर्गी भन्ने नामलाई चाहिँ परिवर्तन गरेको छु होइन, आज दुर्गा भनेर बोलाउँछन्। र हिजो यही समाजमा ए यो कहाँको पागल आयो होइन, यसलाई खेत खेतको त्यो गाईले खोले खाने साङ्गेले टिक्यो भन्ने शब्दहरूले प्रहार गर्थे होइन, त्यस्तो भन्ने मान्छेहरू आज सम्मान गर्छन्। त्यही नै मलाई धेरै नै परिवर्तन आएको जस्तो लाग्छ। अहिले त म यो विद्यालयहरूमा जान्छु र अब प्रार्थना हुने टाइममा होइन अपाङ्गहरूलाई यसरी घिना गर्नु हुँदैन भन्ने शब्दहरू जुन मलाई प्रहार भएको थियो होइन, त्यो शब्दहरू भन्नु हुँदैन भन्ने खालको कुरा गर्छु। जीवन भनेको चाहिँ एउटा सङ्घर्ष हो होइन, दुःख नगरी सुख आउँदैन भन्ने कुरा पनि थाहा भएको छ। आज मसँग सिप नभएको भए मेरो छोराछोरीलाई पनि अर्काको घरमा होइन काम गर्न राखिदिएर कसैको घरमा हली राखेर पेट पाल्ने स्थिति आउँथ्यो होला। मैले चाहिँ यो दालमोठ भुजियाबाट दाम पनि भयो, नाम पनि भयो भने अहिले त म नै परिवर्तन भएको होला, म नै होइन होला जस्तो लाग्छ अहिले चाहिँ।